Prescott. नमस्कार, रेडियो सानबी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। सवाल जवाफ हो समसामयिक विषयवस्तुको छलफुलको प्रस्तुति, आउने गर्छ हरेक दिन 6:30 बजेदेखि 7:15 बजेसम्म। अहिले 15 मिनट समय लम्ब्याएर हामीले 7:15 बजेसम्मलाई कार्यक्रम बढाएका छौँ। आज पनि यस्तै विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ नेपाल उद्योग वाणिज्य सङ्घको निर्वाचनको सन्दर्भमा। नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन हुँदैछ आगामी मङ्सिर 11, 12, र 13 गते काठमाडौँमा। महासङ्घको 54 साधारण सभाको साथसाथै निर्वाचन हुँदैछ र आगामी निर्वाचनबाट नेपाल उद्योग वाणिज्य सङ्घले नयाँ नेतृत्व पाउनेछ र नयाँ नेतृत्वका लागि विभिन्न पदमा सबैले आकाङ्क्षा देखाइरहेका छन्, नेतृत्वमा दाबी गरिरहेका छन् र आफू नेतृत्वमा पुगिसके पश्चात काया पलट गर्ने दाबी पनि भइरहेको छ। मिति नजिकै जाँदा चुनावी माहौल बिस्तारै तातिरहेको छ। एकातिर पूर्व अध्यक्षहरू सहमतिको प्रयास खोज्दै नयाँ निकास खोज्न लागेका छन् भने अर्कोतर्फ उम्मेदवारहरू भने एट्याक र काउन्टर एट्याकमा बिस्तारै ओर्लदैछन्। सहमतिको लागि बजारमा अथवा महासङ्घका बिचमा, महासङ्घ आबद्ध व्यवसायीहरू बिचमा सहमतिको प्रयास भइरहँदा एक पक्षले, एउटा प्यानलले भने उम्मेदवारी दर्ता गरिसकेको छ महासङ्घको केन्द्रीय कार्यालय पुगेर आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्षका पदको लागि चन्द्र प्रकाश ढकाल प्यानलले जिल्ला, नगर, वस्तुगत र एसोसिएट तर्फबाट केन्द्रीय सदस्य पदमा उम्मेदवारी दर्ता गराइसकेको छ र यसरी उम्मेदवारी दर्ता गराउनेमा चन्द्र ढकाल प्यानलबाट केन्द्रीय सदस्य पदका लागि वीरगन्जका उद्योगी व्यवसायी नेपाल चामल दाल तेल उद्योग सङ्घका अध्यक्ष समेत रहेका सुबोध कुमार गुप्ताले पनि उम्मेदवारी दिनुभएको छ सो प्यानलबाट। आज हामी उहाँको उम्मेदवारी केन्द्रीय सदस्यमा चन्द्र ढकालको प्यानलबाट उहाँको उम्मेदवारी के का लागि त भन्ने सवालको खोजीमा हुनेछौँ र साथसाथै नेपाल उद्योग वाणिज्य सङ्घको आगामी निर्वाचनबाट नयाँ पदाधिकारी निर्वाचित भइसके पश्चात उद्योगी व्यवसायीहरूले के अपेक्षा राख्ने, के गर्छन् उद्योगी व्यवसायका लागि, यावत हामी सवालहरूको जवाफ खोज्ने जमर्कोमा आज रहनेछौँ र त्यसका लागि भने सबभन्दा पहिला हामी कार्यक्रममा टेलिफोन सम्पर्कमा प्रत्यक्ष रूपमा हामी निमन्त्रण गर्न चाहन्छौँ नेपाल चामल तेल दाल उद्योग सङ्घका केन्द्रीय अध्यक्ष सुबोध कुमार गुप्तालाई। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सुबोधजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। धन्यवाद, म तपाईँलाई दिन चाहन्छु, रेडी चाङ्गुईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो कुराहरू राख्नु मौका दिनु। सुबोधजी, अब निर्वाचन आउँदैछ, मङ्सिरमा हुँदैछ निर्वाचन, तपाईँको प्यानलबाट तपाईँको पनि उम्मेदवारी भयो, तपाईँको प्यानलका अन्य पदको लागि उम्मेदवारहरूले निर्वाचन का लागि चाहिँ उम्मेदवारी दर्ता गराइसकेका छन्, कतिको माहौल तातिरहेको छ? पक्कै नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको कुरा देशको अर्थतन्त्रलाई कता डोर्याउने हो, आगामी दिनमा 10 वर्षमा देशको अर्थतन्त्र कस्तो हुने हो, त्यसलाई नीति निर्माण गर्ने एउटा थलोको रूपमा हामी लिन्छौँ र भन्छौँ। उद्योगी व्यापारीको लागि त्यो मक्का मदिना नै हो, त्यहाँ गएर आफ्ना कुराहरू राख्ने र त्यो कुराहरूलाई आम जनता, आम उद्योगी र आम व्यवसायीहरूलाई सहज हुने गरी नीति पोलिसी बनाउन लगाउने र त्यो इम्प्लिमेन्ट समेत गर्न लगाउने, त्यो एउटा थल्लो हो। र सम्पूर्ण उद्योगी र व्यापारी साथीहरूको एउटा इच्छा आकाङ्क्षा पनि हुन्छ, जिल्ला त्यसपछि हाम्रो केन्द्रमा, केन्द्रपछि हाम्रो छाता सङ्गठन एफएनसिसिआईमा गएर आफ्नो देशको विकासको लागि, आफ्नो देशलाई आत्मनिर्भर बनाउनको लागि, खाद्यान्नमा पनि आत्मनिर्भर कसरी हुन सक्छौँ, अन्य कुराहरूमा बिजनेस डिफिसिट कसरी घटाउन सकिन्छ, यो सम्पूर्ण कुराहरूमा केन्द्रबिन्दु भएर कस्ट अफ प्रोडक्सनलाई कसरी मिनिमाइज गर्न सकिन्छ, यो सम्पूर्णलाई केन्द्रबिन्दु बनाएर हामी पोलिसी मेकिङको लागि काम गर्ने इच्छा बोकेर यसपालि महासङ्घमा जाने हामी तयारीमा गरेको छौँ र हिजो मात्र मैले
आफ्नो नोमिनेसन वस्तुगतको तर्फबाट उद्योग वाणी सङ्घमा तिनवटा सेक्टर हुन्छ, नगर जिल्ला उद्योग वाणी सङ्घ जसबाट 18 जना चुनाव जितेर आउनुहुन्छ, एसोसिएट एउटा सेक्टर हुन्छ जसबाट 19 जना जितेर आउनुहुन्छ, र वस्तुगत भनेको केन्द्रीय अध्यक्षहरू मात्र चुनाव लड्न पाउने र त्यसको भोटिङ राइट पनि केन्द्रीय अध्यक्ष समेतलाई मात्र हुन्छ। त्यो वस्तुगतको पनि 14 वटा सिट चाहिँ महासङ्घमा हुन्छ। म चाहिँ योपालि वस्तुगतको तर्फबाट आफ्नो उम्मेदवारी दिएको छु र अनुरोध पनि गर्न चाहन्छु सम्पूर्ण वस्तुगतका साथी मित्रहरूलाई कि तपाईँहरू मलाई सहयोग गरेर आउने दिनमा हाम्रो मलाई मात्र होइन मेरो पुरै प्यानललाई चन्द्रकाल हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उमेश पाल श्रेष्ठ हाम्रा वस्तुगतका उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै राम सङ्घाई एसोसिएटका उपाध्यक्षको लागि नोमिनेसन भर्नुभएको छ, गुणनीति तिवारी हाम्रो जिल्ला नगर उद्योग वाणी सङ्घको तर्फबाट भर्नुभएको छ। यो सम्पूर्ण टिमलाई बहुमूल्य मध्य विजय बनाउनलाई म अनुरोध गर्न चाहन्छु। यो टिम भनेको हरेक व्यक्ति चन्द्र ढकाल सरको बारेमा भन्ने कुनै कुनै आवश्यकता नै छैन, उहाँको एउटा 25 वर्षको जुन यात्रा छ त्यो एउटा धेरै नै ठुलो यात्रा हो, अविस्मरणीय यात्रा हो। मलाई लाग्छ देशका सम्पूर्ण युवाहरूले त्यो यात्रा तय गर्न इच्छा राख्दछन्। त्यो सुबोधजी तयारी चाहिँ कसरी गरिरहनु भएको छ त? अब अहिले त पहिलाको जस्तो सामान्य अवस्था छैन, तयारी कुन रूपले कसरी भइरहेको छ? अहिले अवस्था के छ कि हामी धेरै जसो भौतिक मिटिङबाट बस्ने प्रयास गरिराखेका छौँ, भर्चुअल मिटिङ बढी गरिराखेका छौँ। साधारण सभा पनि 11-12 गते हाम्रो भर्चुअल मिटिङबाट नै हुने हो, यो जानकारी म गराउन चाहन्छु। र भोटिङ पनि जुन हुन्छ त्यो पनि नेपाल सरकारले दिएको मापदण्डलाई हामी पालन गरेर गर्नेछौँ। र मलाई लाग्दछ कि हाम्रो जति पनि भोटर्सहरू हुनुहुन्छ, राष्ट्रिय अध्यक्षहरू हुनुहुन्छ, एक अर्कासँग हामी कनेक्टेड छौँ। हामी योभन्दा पहिला पनि उहाँहरूको साधारण सभामा या हाम्रो साधारण सभामा उहाँहरूलेहरूलाई बोलाउने, एक अर्काको साधारण सभामा राष्ट्रिय अध्यक्षहरूलाई बोलाउने, परिचय गर्ने, उहाँको इस्यु र हाम्रो इस्युजहरू धेरै जसो इस्युहरू मिल्दोजुल्दो हुन्छ, त्यसमा हामी सहकार्य गर्ने। त्यसले गर्दाखेरि हाम्रो सामिप्यता भने पुरानै छ, अब त्यो सामिप्यतालाई एउटा भोटरको रूपमा कन्भर्ट गर्ने हामी तयारीमा छौँ र लागि परेका छौँ। र आफ्नो स्वास्थ्यको सुरक्षा गर्दै ध्यानमा राख्दै, किनभने अहिले सबभन्दा ठुलो च्यालेन्जेस भनेको काठमाडौँमा COVID-19 छ, धेरै दिन हामी हेरिरहेका छौँ मान्छेहरू, धेरै मान्छेहरूको स्थिति खराब भएको अवस्था पनि हामीले हेरिराखेका छौँ। त्यसले गर्दाखेरि यो सबैलाई मध्यनजर राखेर चुनावका लागि तपाईँहरूले तयारी गरिराख्नु भएको छ, होइन? अहिले यो सङ्क्रमण पनि एकदमै शून्यमा नघटेको स्थिति हो, सामान्य अवस्था पनि छैन। पहिलाको भन्दा पहिलाका चुनावी माहौलमा त्यतिखेर भएका अभ्यासहरूबारे पनि तपाईँ अवगत हुनुहुन्छ, तपाईँलाई थाहा छ, र अहिले भइरहेको अभ्यासबाट चाहिँ के महसुस भइरहेको छ? यो माध्यमबाट, अहिले डिजिटल माध्यमबाट भनौँ न, यसरी अभ्यास गरिराख्दा, चुनावी अभ्यास गरिराख्दाखेरि के फरक पाउनु भएको छ र कतिको कन्भिन्स गर्दै हुनुहुन्छ आफ्ना मतदाताहरूलाई? एकदमै राम्रो तपाईँले प्रश्न गर्नुभएको छ। हामी अहिले जुन प्रयोग गरिराखेका छौँ, जुम मिटिङहरू, वेब सेमिनार्सहरू, र हाम्रो एउटा ग्रुप बनाएर हामी वेब मिटिङ्समा कुराहरू गरिराखेका छौँ राष्ट्रिय अध्यक्षज्यूहरूसँग, त्यो एउटा प्रभावकारी छ। उहाँहरूलाई पनि पुरानो अवस्था के थियो, हामी कि एउटा होटल्समा मिटिङ गर्ने, डिनर मिटिङ दिने, लन्च मिटिङ दिने, यहाँको धेरै जस्तो 5-7 स्टार होटल त बुक हुन्थ्यो एफएनसिसिआईको चुनाव। एफएनसिसिआई चुनाव भनेको ठुलो चुनाव हो, देशको एउटा सबभन्दा ठुलो चुनावको रूपमा यसलाई लिन्छ र पुरा देशका निजी क्षेत्रका साथीहरूको यहाँ उपस्थिति हुन्छ र त्यहाँ भोट भोज भतेर गर्ने, सबैसँग आफ्नो कुरा राख्ने, भाषणबाजी गर्ने, त्यो चाहिँ योपालि बन्द भएको छ। योपालि के भएको छ कि 4-5 जनाभन्दा बढी ग्रुपमा भेटघाट गरिएको छैन र एकअर्कासँग टेलिफोनिक सम्पर्क बढी छ, जुम मिटिङहरू बढी छ, भर्चुअल मिटिङहरू बढी छ। आफ्नो कुराहरू राख्नु भनेको पनि सामाजिक सञ्जालको प्रयोग गर्ने, एफएमलाई प्रयोग गर्ने, टिभीलाई प्रयोग गर्ने, यस्ता कुराहरू भइरहेको छ। मलाई चाहिँ यो एउटा डेभलप्ड प्रक्रियाहरू भएको अवस्थाहरू छ र आउने दिनमा मलाई लाग्छ यो लेसन जुन छ आउने दिनमा हामीले सिक्नु पर्दछ, यो नै बेटर वे हो। अब भौतिक दूरीलाई कायम गरेर आउने दिनमा हामीले यसरी बढ्दाखेरि एउटा यो सङ्क्रमणबाट पनि बस्न सक्ने र विश्वले जुन विकास गरेको छ र विश्वले जुन उपकरणहरू ल्याएको छ, जुन आइटीमा डेभलपमेन्ट गरेको छ, त्यो आइटीको डेभलपमेन्टको हामीले पक्कै युटिलाइज गर्नुपर्छ र आइटीको फुल्ली युटिलाइज गरेर हामी चुनाव प्रचार प्रसारमा काम गरिराखेका छौँ। सुभजी, तपाईँहरूले उम्मेदवारी दर्ता गराउनु भयो, चुनावी माहौल पनि तातिरहेको छ, तयारी पनि गरिरहनु भएको छ, तर तपाईँ र तपाईँको प्यानलको मुख्य चुनावी मुद्दा अथवा एजेन्डा भनौँ के हो, जसले चाहिँ आकर्षित हुनेछन् मतदाताहरू, तपाईँहरूलाई नै भोट हाल्नेछन्?
यसमा इस्युजहरू अहिले हाम्रो एफएम सिँचाइसँग जुन इस्युजहरू पुरानो इस्युजहरू त्यो त छँदै छ र नयाँ हाम्रो जुन टिम छ त्यो जितेर आएको खण्डमा हामीसँग यस्ता इस्युजहरू छ कि जसले देशको उत्पादन लागतलाई कसरी कम गर्न सक्छ त्यसका लागि यहाँका ट्याक्स जुन रेटहरू छ त्यो ट्याक्स रेटमा के परिवर्तन गर्न सकिन्छ त्यसलाई सरकारसँग बसेर वान टु वान बसेर उहाँहरूले हामी सम्झाउने प्रयास गर्छौँ. नम्बर टू जुन अहिले सरकार ट्याक्स उठाउन सकिराख्नु भएको छैन ट्याक्स रेट कसरी बनाउने ट्याक्सको दायराहरू कसरी बनाउने त्यसको एउटा उचित मापदण्ड उहाँहरूसँग छैन. धेरै दिनदेखि तपाईँले सुनिराख्नु भएको छ कि ट्याक्स नेट बढाउनुपर्छ एउटा लिमिट व्यक्तिले पुरा देशमा 3 करोड जनसङ्ख्या छ भने 3 लाख 4 लाख व्यक्तिले मात्र प्यान होल्डर गरेर ट्याक्स दिइराखेको अवस्था छ भने त्यसलाई चाहिँ 50 लाख 60 लाखमा कसरी लिएर जाने त यो एउटा ठुलो च्यालेन्जेसको रूपमा हामीसँग छ भने त्यस पश्चात हामी अब जुन निजी क्षेत्रलाई जुन एउटा सम्मान पाउनुपर्दछ र जुन उहाँहरूलाई नेपाल सरकारले जुन एउटा रेस्पेक्ट गर्नुपर्दछ त्यो रेस्पेक्ट कसरी दिनेछ किनभने जबसम्म निजी क्षेत्रको तपाईँको मनोबल बढ्दैन त्यो तबसम्म अर्थतन्त्र अगाडि जान सक्ने सम्भावनाहरू हुँदैन त्यसको लागि हामी डायलग गर्छौँ र त्यस पश्चात हाम्रो मुख्य फोकस छ जब देशलाई आत्मनिर्भर हामी बनाउन चाहिराखेका छौँ भने हाम्रो देशको किसानहरू चाहिँ स्ट्रङ हुनुपर्दछ. किसानको बारेमा हामी कुरा गर्न चाहिराखेका छैनौँ अहिलेका निजी क्षेत्रले म भन्छु कि आउने दिनमा हाम्रो टिमले भन्छ किसानलाई कसरी अगाडि बढाउने उहाँको उत्पादनलाई कसरी अगाडि बढाउने उहाँलाई कसरी अगाडि हामी लिएर जाने यो हाम्रो मुख्य एजेन्डाको रूपमा हुन्छ. जबसम्म हाम्रो देशलाई हाम्रो देशको फ्याक्ट्रीलाई चाहिने र मेटेरियल हाम्रा देशका किसानहरूले उत्पादन गरेर हाम्रो फ्याक्ट्रीसम्म पुर्याउने वातावरण हुँदैन तबसम्म हामी आयातमुखी बिजनेसमा आयातमुखी अवस्थामा रहन्छौँ र हाम्रो बिजनेस डिफिसिट कहिले पनि घट्न सक्ने सम्भावनाहरू हुँदैन. यानि नम्बर वान हाम्रो फार्मिङ नम्बर टू इन्डस्ट्रियलाइजेसनमा भएका समस्याहरूलाई ए 1, 2, 3, 4, 5 गरेर हामी त्यहाँ डिल गर्छौँ भने नम्बर 3 यहाँका सेक्टरलाई जुन एउटा इन्डस्ट्रियल यो टुरिज्म भन्छ त्यो इन्डस्ट्रियल टुरिज्ममा लगानी कसरी गर्ने र कसरी त्यसलाई अझ पनि प्रभावकारी बनाएर लिएर आउने किनभने म केही दिनदेखि पहिला युरोप पनि गएको थिएँ 15-20 कन्ट्री घुमेर आएँ मैले खासै त्यहाँ प्रकृतिको अवस्थाहरू हेरेको अवस्था थिएन. त्यो त्योभन्दा राम्रो प्रकृति हाम्रो देशमा छ त्यो प्रकृतिलाई इन्डस्ट्रियल टुरिज्मको रूपमा हामीले कसरी कन्भर्ट गर्न सक्छौँ यावत कुराहरूमा हामी छलफल गर्छौँ र आउने दिनमा एउटा नयाँ नेपालको परिकल्पना गरेर हाम्रो टिम हाम्रो चन्द्र ढकाल सरको टिम लगायत सम्पूर्ण हाम्रा उमेश लाल सरको सम्पूर्ण मिलेर एउटा यस्तो एजेन्डा बनाएर डिस्कसन गर्छौँ नेपाल सरकारलाई कि नेपाल सरकारलाई अर्थनीतिको एउटा नयाँ दिशा निर्देश दिनेछ. जस्तो कि चुनावी प्रतिस्पर्धामा भाग लिने जो कोहीले पनि त चुनावमा जित्ने सम्भावना त देखेकै हुन्छ तपाईँले जित्ने आधारहरू पनि प्रस्तुत त गर्नुभयो तर ती मुद्दाहरूलाई लिएर अगाडि बढ्ने नेपाल सरकारसँग टेबल टक गरेर मुद्दाहरू प्रति नेपाल सरकारलाई कन्भिन्स गराउने व्यवसायका उद्योगीका समस्याहरूलाई चाहिँ हरेक ससाना समस्याहरूलाई लिएर अगाडि बढ्ने नेतृत्व तपाईँको प्यानलमा छ भनेर कसरी विश्वस्त हुने के को आधारमा भन्न सकिन्छ त्यो प्यानलमा भएका व्यक्तिहरू चाहिँ यी समस्याहरूलाई यी मुद्दाहरूलाई अघि बढाउन सक्छन् भनेर. एकदमै तपाईँको जुन प्यानलमा व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिहरू उहाँहरूको एक एकको बारेमा तपाईँले चर्चा गर्दाखेरि उहाँ एउटा सफल नेतृत्व बोकेका व्यक्तिहरू हुनुहुन्छ र कुनै पनि व्यक्ति आफ्नो इन्डस्ट्रियलाइजेसनमा सफल छ आफ्नो एउटा इन्डस्ट्री घराना बनाइराखेको छ एउटा राम्रो व्यक्तित्व छ भने मलाई लाग्दछ त्यो संस्थालाई पनि नेतृत्व दिने सक्षम हुन सक्ने सम्भावनाहरू बढी हुन्छ. हुन्छ नै भन्ने मिल्दैन तर बढी हुन्छ त्यो सम्भावनाहरू र त्यो सम्भावनाहरू जुन व्यक्तिहरू अहिले चुनावमा आइराख्नु भएको छ हामीले हेरिरहेछौँ चन्द्र सरको पहिला उपाध्यक्ष भएर एसोसिएट पहिले वरिष्ठको उपाध्यक्ष हुनुहुन्छ त्यस्तै हाम्रो उमेश लाल श्रेष्ठजी एकचोटि वस्तुगतको उपाध्यक्ष भएर सेकेन्डचोटि उपाध्यक्षको लागि यही उहाँहरूसँग एउटा लामो अनुभव छ. हाम्रो उमेश लाल श्रेष्ठको पनि इतिहास हेर्दाखेरि उहाँ एउटा उहाँको व्यापारिक घरानाबाट उहाँ प्रतिनिधित्व गर्नु हुँदैन तर एउटा नेपालको 800 करोडमा आफ्नै भूलमा एउटा ठुलो नेपाली नेपालमा एउटा ठुलो घराना खडा गर्नुभएको छ. चन्द्र सरको इतिहास पनि करिब करिब त्यही हो 25-30 वर्षको इतिहासमा एउटा नेपालको एउटा टप 10 इन्डस्ट्रियलिस्ट या कर्पोरेट हाउसमा उहाँ आउनुहुन्छ. यानि उहाँहरूले आफ्नो संस्थालाई जुन समय दिनुभएको छ उसले स्पष्ट पारेको छ. त्यस्तै हाम्रो रामसङ्घाईको पनि तपाईँको त्रिवेणी ग्रुपको अवस्था पनि त्यस्तै छ. त्यो पनि 25-30 वर्षमा एउटा ठुलो फड्को मारेको कम्पनी हो भने हाम्रो गुण निधि तिवारीजीको पनि 17-18 वर्षमा वार्ड अध्यक्ष भइसकेको व्यक्तित्व हो. यानि उहाँसँग पनि एउटा लिडरसिप दिने क्षमता हामीले हेरिराखेका छौँ. यानि यो सम्पूर्ण व्यक्तित्वहरू के छ कि आफ्नै एउटा
इतिहास छ र उहाँहरू आफ्नै एउटा लिडरसिप छ, मलाई लाग्छ महासङ्घमा उहाँहरूलाई नेतृत्वको मौका पायो भने पक्कै केही न केही राम्रा पक्षहरू र उहाँको साथमा उहाँको कार्यसूचीको रूपमा धेरै एउटा स्ट्रङ एउटा टिम छ जसले उहाँहरूलाई सपोर्ट गर्नेछ। शुभजी, अघि तपाईँले चुनाव जित्नका लागि तपाईँको प्यानल तपाईँसहित तपाईँको प्यानलले यो यो एजेन्डामा यो यो मुद्दामा काम गर्छ भनेर भन्नुभयो, तपाईँका ती कुराहरू सुन्दाखेरि खासै नयाँ जस्तो चाहिँ लागेन है, नयाँ जस्तो लागेन र यी एजेन्डाहरू उस्तै उस्तै पुरानो पुरानो छन्। खास मुख्य आकर्षणको एजेन्डा बताउनुहोस् पहिला, र अर्को कुरो हो यी जति पनि चुनावहरू हुन्छन् अब अहिले तपाईँहरूको उद्योग नेपाल उद्योग वाणिज्य सङ्घको चुनावमा पनि मुद्दाले काम गर्छ र मुद्दाले होइन यहाँ त पैसाले काम गर्छ भन्ने कुरो छ नि, के भन्नुहुन्छ? एकदमै मान्छेले के हुन्छ कि कोही मान्छे चुनावको भित्र हुन्छ, कोही मान्छे चुनावभन्दा बाहिर हुन्छ, सम्पूर्ण व्यक्तित्वको हेर्ने नजरियाहरू आँखाहरू बेग्लै बेग्लै हुन्छ। अब हामी भित्री भएर बसिरहेछौँ, चुनावमै काम गरिरहेछौँ, यसमा धेरै कुराहरू हुन्छ र देशमा या विश्वमा नै कुनै पनि चुनाव हुन्छ भने त्यसको हरेक आफ्नो पहलुहरू हुन्छ र त्यो पहलुमा इकोनोमिक पहलु कतिको प्रभावकारी छ, त्यो इकोनोमिक पहलुको भित्र पसेर मात्र त्यसको अध्ययन गर्न सकिन्छ। बाहिरबाट धेरै कुराहरू लाग्छ, यस्तो होला उस्तो होला, यस्तो भइराख्यो होला उस्तो भइराख्यो होला, र भित्र गयो भने त्यस्ता केही कुराहरू हुँदैन र एउटा दुईवटा त्यस्ता घटनाहरू घटेको खण्डमा पुरा संस्थानै बदनाम हुने अवस्थाहरू सिर्जना हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता आर्थिक चलखेल यो कुराहरू सोच्नु पनि छैन, सोच्नु भन्दा पनि हुँदैन, यस्तो कुरा हुँदै हुँदैन र त्यस्ता एउटा दुईवटाले गर्दाखेरि बदनामी गर्ने प्रक्रियाहरू हो संस्थागत रूपमा, त्यस्तो त्यसलाई त हामी एकदमै टोटली नेग्लेक्ट गर्छौँ, यस्ता कुनै इस्यु नै हुँदैन। नम्बर टू, तपाईँले भन्नुभयो कि पुरानो इस्युजहरू नै धेरै भयो, नयाँ इस्युजहरू हामी भन्छौँ कि तपाईँसँग हामीले दसवटा इस्यु उठायौँ, त्यो दसवटा इस्यु उठाएपछि त्यसमा सर्ट आउट गरेपछि त्यसलाई सल्भ गरेपछि नै इस्यु घटाउने हो। इस्यु भनेको पुरानै हुन्छ, त्यो पुरानो इस्युको निरन्तरता हुन्छ, त्यसको प्रभावकारिता हुन्छ, त्यसको इम्प्लिमेन्टेसन हुन्छ, त्यो एउटा टाइम बाउन्डभित्र त्यसलाई हामीले समाप्त तयार गरेर काम गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था चिन्ता गर्नुपर्दछ। कुनै पनि व्यक्तिको आज तपाईँले हेर्नुहुन्छ, कुनै पनि व्यक्ति या कुनै पनि संस्थाको एउटा एजेन्डाहरू जुन हुन्छ त्यो एजेन्डाहरू इम्प्लिमेन्ट नभएको अवस्था छ। आज देशले जुन बजेट पठाइराखेको छ त्यसको तपाईँको 85% या 80% पैसा रिटर्न भइराखेको अवस्था छ, यानि इम्प्लिमेन्टेसन पार्ट एकदमै कमजोर छ हाम्रो भनाइ छ। त्यसले गर्दाखेरि जबसम्म तपाईँले इस्युजहरूको इम्प्लिमेन्टेसन गर्नु हुँदैन तबसम्म नयाँ इस्युहरूको कुरा हुँदैन, केही इस्युहरू थपिन्छ, बाकी पुरानै इस्युहरूको निरन्तरता हुन्छ। र त्यो निरन्तरता भनेको के हो भने हाम्रो देशमा हामी आत्मनिर्भरतर्फ बढ्नेको लागि के गर्नुपर्दछ, ऋषि देशका किसानहरूको अवस्थालाई हामीले माथि उठाउनको लागि के काम गर्न सक्नुपर्दछ, देशमा औद्योगिक क्रान्ति ल्याउनको लागि समस्या के छ त, देशमा तपाईँको तपाईँको टुरिज्म रेभोल्युसन ल्याउनको लागि हामी के गर्न सकिन्छ त, द्याट इज द इस्यु। यो इस्युज भनेको नेपाल सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर यो इस्युमा काम कसरी गर्ने त, यसको लागि हामी नेपाल सरकारसँग प्यारललमा काम गर्न चाहिराखेका छन्। उहाँलाई औँला हेराएर उहाँ नराम्रो हामी नराम्रो भन्ने खोजे होइन, हामीले उहाँ हामी दुइटै मिलेर एउटा राम्रो गन्तव्यसम्म हामी कसरी पुग्न सक्छौँ, त्यो त्यसको तलासमा हामी अगाडि बढ्छौँ र मलाई लाग्दछ कि आउने नेतृत्वले त्यो गन्तव्यको तलास गरेर नेपाल सरकारसँग प्यारललमा काम गरेर पक्कै देशलाई एउटा नयाँ दिशानिर्देश दिने सम्भावनाहरू छ। शुभजी, अब एउटा कुरो बताउनुहोस्, जस्तो महासङ्घको नेतृत्वमा जानेहरू चुनावभन्दा पहिला चाहिँ जिल्लाका नगरका व्यवसायीहरूलाई आश्वासन दिने गर्छन्, अब तिमीहरूका लागि लड्छौँ, तिमीहरूको समस्याहरूलाई चाहिँ नेसनल वाइज चाहिँ त्यसलाई एउटा भनौँ न त्यहाँ पुगाएर नेसनल वाइज नै लगेर चाहिँ त्यसलाई यो सल्भ गर्ने प्रयास गर्छौँ भन्छन्, तर पछि जितिसके पश्चात आफ्नै लागि मात्रै काम गर्ने, आफ्नै समस्याहरू मात्रै अगाडि बढाउने कुरा हुने गर्छ भनेर आरोप लाग्ने गर्छ, सामान्य रेस्पोन्स पनि गर्दैनन् भन्ने कुरा आएको छ, आरोप लागेको छ। अबको प्यानल, अबको नेतृत्व यो आरोपबाट मुक्त हुन सक्छ? हेर्नुहोस्, आरोप चाहिँ लाग्ने कहिले पनि बन्द हुन सक्दैन र आरोप लाग्नु पनि पर्छ। आरोप नलाग्नु भनेको निष्क्रियता हो, आइसोलेसन भन्छौँ हामी त्यसलाई। त्यसले गर्दाखेरि इस्युहरू उठाइन्छ, त्यसलाई काम गर्ने प्रयास गर्छ जितेका लिडर्सहरूले, कुनै कुनै ठाउँमा नेताहरूकोलाई पनि कहीँ कमी कमजोरी भइराखेको हुन्छ, त्यहाँका एटमोसफियरले सपोर्ट नगरेको अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि जो व्यक्तित्वहरूले नेगेटिभ कुराहरू गरेर तपाईँको त्यो कुरा गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूले हामीलाई कहीँ न कहीँ जगाएर राख्ने, तपाईँले अगाडि बढाउने प्रक्रियाहरूमा सपोर्ट हामीलाई गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ कि म मात्र होइन, जति पनि
जुन पनि सेक्टरका नेताहरू जो चुनावतिर जान्छ उहाँको इच्छाभित्री इच्छा यही हुन्छ कि हामी आफ्नो सेक्टरको डेभलपमेन्ट, हाम्रो सेक्टरका व्यक्तित्वहरूको व्यक्तित्व विकास, उहाँले गरिराख्नु भएको बिजनेस अथवा उद्योगलाई कसरी सहजीकरण गर्ने, यो इच्छा पक्कै बोकेर मात्र अगाडि बढ्नुहुन्छ। मात्र आफ्नो बिजनेसको समय छोडेर, आफ्नो परिवारको समय छोडेर एउटा व्यापारिक लिडरसिपमा जुन गइराख्नु भएको छ, त्यो समय खर्च जुन गइराख्नु भएको छ, त्यो खर्चको आउटपुट निकाल्नको लागि उहाँहरूले पक्कै त्यो कुराहरू गर्नुहुन्छ। तर एउटा मैले पहिला पनि भने, एकजना दुईजना व्यक्तिले गरेको कुरालाई हामीले यही हुन्छ भन्दा त्यस्तो सोच बनाउनु हुँदैन। सम्पूर्ण साथीहरूको इच्छा हुन्छ केही न केही गर्ने, कहिले काहीँ क्लाइमेटले, एटमोस्फेयरले, त्यहाँका वातावरणले सपोर्ट नगरेर त्यो कुराहरू हुँदैन। तर मलाई लाग्छ आउने दिनमा जुन नेताहरू तपाईँहरूले जिताउनुहुन्छ, जुन यो बिजनेस लिडर्सहरू आउनुहुन्छ, त्यो लिडर्सहरूले तपाईँको सोचाइको पहचान गरेर तपाईँको बिजनेसमा हर्डल्सहरू कहाँ कहाँ छ त त्यसमा काम गर्नेछ, र आउने दिनमा देशको उत्पादनको, व्यापारको उत्पादन कस्टहरू घटाउने कार्यहरू, यहाँका उद्योगी, यहाँका व्यापारीको मनोबल बढाउने कार्यहरू यो गरेर कहीँ न कहीँ एउटा राम्रो पोजिटिभ वेभ दिने प्रयास हामी गर्नेछौँ भन्ने वाचा पनि गर्न चाहन्छु। शुभजी, तपाईँ यो क्षेत्रबाट भनौँ न वीरगन्ज पथलाई या औद्योगिक करिडोरको एक यो क्षेत्रको उद्योगी हुनुहुन्छ, यो क्षेत्रबाट प्रतिनिधित्व गर्दै तपाईँ उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा भनौँ न केन्द्रीय सदस्य जस्तो पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँले आफ्नो किसिमको तयारी पनि गर्नुभएको होला, हामी जितको पनि शुभकामना दिन्छौँ। तपाईँले जिते पश्चात चाहिँ यो क्षेत्रलाई चाहिँ कसरी, यो क्षेत्रका समस्या मुद्दालाई चाहिँ कसरी अघि बढाउनुहुनेछ? एकदमै सान्दर्भिक प्रश्न तपाईँको। हाम्रो क्षेत्र आफ्नो क्षेत्र आफ्नै क्षेत्र हुन्छ र त्यसको विकास भनेको हाम्रो प्रथम प्राथमिकतामा हुन्छ। प्राथमिकता भनेको अहिलेसम्म जुन हामी जुझिराखेका छौँ त्यो कुराहरू, जुन कुराहरू वीरगन्जका इस्युजहरू अहिलेसम्म जुन राष्ट्रिय इस्यु बन्न सकिराखेको छैन, उहाँहरूले हामीले दिएको पानाहरू, एउटा तपाईँको कुनै पनि एउटा त्यो डस्टबिनमा राख्ने जुन कामहरू भइराखेको छ अहिलेसम्म, त्यो इस्युजहरूलाई एउटा जीवित रूपमा हामीले प्रस्तुत गर्ने प्रयास गर्छौँ। र हाम्रा नम्बर वान, नम्बर टू, नम्बर थ्री जुन इस्युजहरू छ, सबभन्दा प्रथम वीरगन्ज जुन देशकै एउटा आर्थिक नगरी हो, इकोनोमिक क्यापिटल हामी भन्छौँ, देशलाई नै 70% तपाईँको कार्गोहरू त्यहाँबाट आउँछ, एउटा कस्टम रेभेन्यूको 50% कस्टम रेभेन्यूको ठाउँ हामी भन्छौँ, अलमोस्ट 40% लगानीको ठाउँ हामी भन्छौँ, र देशका नै सबभन्दा ठुलो उद्योगकर्मीहरूको त्यहाँ कर्मथलो हो त्यो। अब त्यो क्षेत्रको विकासको लागि सरकारले खेल्नुपर्ने भूमिकामा हामी औद्योगिक कोरिडोरको स्थापनाको कुरा हामी भनिराखेका छौँ सुरुदेखि, त्यसको लागि हामी पहल गर्छौँ। अब औद्योगिक कोरिडोर कसरी यो 3 वर्ष कार्यकालमा कसरी लिएर आउने हो, जुन सेज अहिले बनिराखेको छ त्यसलाई, सेजलाई कसरी आगामी दिनमा सञ्चालनमा कसरी लिएर आउने, र त्यो सञ्चालनमा ल्याउनको लागि जुन सरकारले नीति पोलिसीहरू बनाएको छ, यो हुन्छ त्यो हुँदैन, यसरी व्यक्ति आउनुपर्छ, यति एक्सपोर्ट हुनुपर्छ, त्यो सम्पूर्ण कुरालाई कसरी सहजीकरण गर्न सक्ने, एउटा जति छिटो हुन्छ र जति एउटा राम्रो अवस्थामा सेजको स्टार्ट गराउने, र त्यस पश्चात हाम्रो वीरगन्जको विकास सबभन्दा प्रथम विकास हुने त्यसको मुख्य सम्भावना भनेको फास्ट ट्र्याकबाट हो। जुन दिन फास्ट ट्र्याक भन्छ हाम्रो तपाईँको फ्ल्याट रेटहरू धेरै कम हुन्छ, हामी भैरवा र विराटनगरभन्दा धेरै अगाडि पुग्छौँ। त्यसले गर्दाखेरि यो फास्ट ट्र्याक निर्माणको लागि हाम्रो मुख्य एजेन्डा हुन्छ, र अहिले आइसिपी र ड्राई पोर्ट जुन अहिले फुल फ्रेजको अवस्थामा चलिराखेको छ, आफ्नो क्यापेसिटीभन्दा बाहिर गएर चलिरहेको छ, त्यसकै प्यारलमा एउटा अर्को आइसिपी र ड्राई पोर्टको निर्माण हामी कसरी अगाडि बढाउने हो, यो कुराहरू हाम्रो मुख्य फोकसमा गरेर हामी काम गर्नेछौँ। र त्यसको लागि स्टेट केन्द्र सरकारसँग एउटा सहकार्य गरेर, समीपता गराएर, जुन वीरगन्जको अवस्था छ देशको लागि एउटा नमुना सहरको रूपमा जुन वीरगन्ज विकास भएको छ, त्यो प्रतिष्ठा वीरगन्ज दिलाउनको लागि हामी एडभोकेसी गर्नेछौँ। शुभजी, जस्तो कि वीरगन्जकै कुरालाई लिएर हेर्नु पर्दा, वीरगन्जबाटै तपाईँ जस्ता उद्योगी व्यवसायीहरूबाटै तपाईँहरूले नै सबैभन्दा धेर कर तिर्नुहुन्छ वीरगन्जकै उद्योगी व्यवसायीहरूले, तर वीरगन्ज प्राथमिकतामा परेको देखिँदैन। यस अघि पनि त नेपाल उद्योग वाणिज्य सङ्घकै नेतृत्वमा यहाँका उद्योगीहरू गएका थिए, उनीहरू पुग्दा जति पनि जुन रूपमा यहाँका मुद्दाहरू सम्बोधन हुनुपर्ने त्यो भयो त भएनन् नि, भएनन् भने किन भएन, र अब आगामी दिनमा चाहिँ कसरी अपेक्षा राख्ने त फेरि? पक्कै हो, इस्युजहरू धेरै हामी उठायौँ, त्यो इस्युजहरू सम्बन्धित निकायमा पनि पुग्न गरेको छ, हाम्रा अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, प्रधानमन्त्री कार्यालय र एफएनसिसिआईले पनि हामी आफ्नो इस्युजहरू दिन गरेको छौँ, र त्यसको लागि सम्बन्धित हाम्रो डाइरेक्टर जेनरलहरूसँग हामी भेटघाट गर्छौँ, उद्योग वाणिज्य तथा सम्पूर्ण डिजीहरूसँग, मन्त्रालयका डिजीहरूसँग हाम्रो भेटघाट हुन्छ, सहसचिवज्यू, अर्थ सचिवज्यू सबसँग भेटघाट हुन्छ, त्यो इस्युहरू हामी राख्छौँ। एकदमै सम्बोधन नभएकै अवस्थाहरू होइन,
धेरै इस्युजहरू उहाँले सम्बोधन गर्नुभएको छ। डे टु डेमा धेरै समस्याहरू ड्राइपोर्ट र आइसिबीमा आउँछ, धेरै समस्याहरू ट्रान्सपोर्टेसनमा आउँछ, त्यो कुराहरू उहाँले टाइम टु टाइममा सम्बोधन पनि गरिराख्नु भएको छ। हामीले उहाँसँग सहकार्य पनि गरिराखेका छौँ, तर यतिले मात्र पुग्दैन, यतिले मात्र पुग्दैन। वीरगन्जलाई एउटा अर्को, जसरी आज देशले जति रेभेन्यू उठाइराखेको छ आजको डेटमा, त्यो रेभेन्यूलाई डबल गर्नको लागि खेलुङपट्टि भूमिका के हुन सक्दछ? मलाई लाग्छ त्यो डबल गर्नको लागि सबभन्दा ठुलो भूमिका कुनै सिटीको हुन सक्छ भने त्यो वीरगन्ज हो। वीरगन्जको विकास गर्ने बित्तिकै जति रेभेन्यू छ, जति उहाँहरूले अर्थ सङ्कलन गरिराख्नु भएको छ, त्यसको डबल सङ्कलन गर्न सक्ने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। त्यसले गर्दाखेरि वीरगन्जली उद्योगीसँग एउटा उहाँसँग संवाद गर्ने, उहाँलाई उचित सम्मान दिने, र त्यसपछि हाम्रा केन्द्रका जुन नेताहरू हुनुहुन्छ, महासङ्घका जुन नेता हुनुहुन्छ, सहकार्य गरेर कसरी अगाडि बढ्ने हो, र सम्पूर्ण वीरगन्जली भन्नाले विराटनगरवासी, भैरवावासी, वीरगन्ज, यो मैले नाम किन लिएको भनेको इन्डस्ट्रियलाइजेसनमा यो क्षेत्रको ठुलो पकड छ, र काठमाडौँ, काठमाडौँको पनि एउटा ठुलो कार्गोज हबको रूपमा छ, इन्डस्ट्रियलाइजेसन पनि छ। यो चारवटै सेक्टरको इन्डस्ट्रियलिस्टहरूलाई राखेर नेपाल सरकारले एउटा अर्थनीति कसरी बढ्ने, के गर्ने, कसरी गर्दा राम्रो हुन्छ, यो सम्पूर्ण कुराहरूलाई राखेर अगाडि बढ्दाखेरि मलाई लाग्छ कहीँ न कहीँ हामीले खोजिएका कुराहरू पाउन सक्ने सम्भावनाहरू पक्कै हुन्छ। र यसको लागि अहिलेसम्म जुन नेतृत्वहरू महासङ्घमा छ, उसले आफ्नो ठाउँमा काम गरेकै अवस्था छ, र अब नयाँ ढङ्गले नयाँ हिसाबमा कसरी अगाडि बढ्ने, त्यो एउटा सोच हो हाम्रो। र एक्चुअल जुन सेक्टरमा जुन चिजको निड छ, कुनै सेक्टरमा भैरवा राम्रो गइराखेको छ, कुनै सेक्टरमा वीरगन्ज राम्रो गइराखेको छ, कुनै सेक्टरमा विराटनगर राम्रो गइरहेको छ, कुनै सेक्टरमा नेपालगञ्ज राम्रो गइराखेको छ, त्यो त्यस्ता प्रोजेक्टहरू त्यो सेक्टरमा किन नदिने त? कुनै सेक्टरमा अब जडीबुटीको विकासहरू छ, त्यो सेक्टरमा जडीबुटीको लागि लगानी हामी किन नगर्ने त? टुरिज्मको लागि, होटल व्यवसाय लगायत सम्पूर्ण सेक्टरका साथीहरूको विकासलाई अगाडि कसरी लिएर जाने त? यो सम्पूर्ण कुराहरूलाई विचार गरेर एक एक गरेर अब वस्तुगतको राष्ट्रिय अध्यक्ष भयो, त्यसपछि हाम्रो महासङ्घको कुराहरू भयो, जिल्ला नगरका कुराहरू भयो, यो सम्पूर्ण कुराहरूलाई एउटा एउटा बेस बनाएर मलाई लाग्छ कि एउटा नयाँ नेपालको जुन परिकल्पना हाम्रा राजनीति कर्मीहरूले गर्नुहुन्छ त्यसमा अगाडि बढ्नु पर्दछ। र जहाँसम्म विकासको कुरा तपाईँले गर्नुभएको छ, यहाँका वीरगन्ज क्षेत्रको विकासहरू किन अहिलेसम्म जुन रूपमा चल्नुपर्ने हो त्यो चल्न सकिराखेको छैन भने, मलाई लाग्दछ त्यसको लागि अब एउटा ज्वाइन्ट टिम बनाउनु पर्दछ, राजनीति कर्मी साथीहरू, हाम्रा मिडियाकर्मी साथीहरू, तथा निजी क्षेत्रका साथीहरू। हामी बेग्ला बेग्लै गएर जुन भेटघाट गरिराखेका छौँ यहाँका पोलिसी मेकरहरूसँग, त्यसका प्रभावहरू हेर्न सकिराखेका छैन। सम्पूर्ण चार पाँच छवटा जुन मुख्य पार्टी हुनुहुन्छ उहाँका प्रतिनिधिहरू, मिडियाकर्मीका जति पनि संस्थाहरू छ त्यसका प्रतिनिधिहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, यो बसिएर हाम्रो क्षेत्रको विकासहरू के हुन सक्दछ, त्यो विकासको लागि सम्बन्धित निकाय को हो त, त्यो सम्बन्धित निकायमा गएर के छलफल गर्ने हो, त्यसको एजेन्डा बनाएर र प्रेसर बिल्डअप गरेर हाम्रो क्षेत्रका राजनीति कर्मीहरूलाई साथसँगै लिएर गएर यो प्रोजेक्ट कहिलेसम्म कम्प्लिट हुने हो, यसमा जबसम्म हामी एउटा सिस्टमाइज भएर काम गर्न सक्दैनौँ, या हाम्रै देशका कुनै क्षेत्रमा विकास राम्रो भएको छ भने त्यो क्षेत्रलाई नमुना बनाएर त्यसलाई कपी कसरी गर्न सकिन्छ, यसमा जबसम्म हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म मलाई लाग्दछ कि विकास जुन रूपमा भइराखेको छ त्यसै रूपमा हुन्छ, त्यसलाई स्पिडअप दिन हामी सक्दैनौँ। अब शुभजी, जस्तो कोरोनाको यो कहरले गर्दाखेरि नि यो बदलिएको परिवेश छ अहिले, र यो बदलिएको परिवेशमा कति चुनौतीहरू थपिएका छन् भने, अर्कोतर्फ त्यस्तै अवसरहरू पनि हाम्रा सामु छन्। अब निर्वाचित हुने महासङ्घको नेतृत्वले चाहिँ उद्यमशीलता, बजार, व्यापार, यी सबैलाई आधुनिकीकरण गर्दै कसरी चाहिँ अगाडि पहल कदम लिनुपर्छ जस्तो लाग्छ? यो COVID-19 जुन अहिले पुरा विश्वलाई नै धराशायी पारिराखेको अवस्था छ, र COVID-19 अहिलेसम्म नोभेम्बरमा सुरु भएको COVID-19 हामी नोभेम्बरमा प्रवेश गरिसकेका छौँ, चाइनामा नोभेम्बरमा फर्स्ट केस भेटिएको थियो, एक वर्षमा अहिलेसम्म यसको भ्याक्सिन नबनाउन सक्नु यो एउटा ठुलो दुर्भाग्यको रूपमा छ। त्यसले गर्दाखेरि अब COVID-19 साथमा जीवन कस्तो हुनुपर्दछ, त्यो जीवनलाई हामीले नयाँ तरिकाबाट कसरी जिने त, यो कुराहरू सम्पूर्ण मिलेर अगाडि बढ्नुपर्ने अवस्था छ। र यसले जुन उद्योग क्षेत्रमा जसले प्रभाव पारेको छ, जुन उद्योगलाई धराशायी पारेको छ, ती पर्यटन उद्योगहरू तुरन्त टोटल्ली नष्ट हुने अवस्थामा छन्। त्यस्ता धेरै जसो उद्योग छ जसको अवस्था धेरै खराब छ, त्यो सम्पूर्ण उद्योगलाई विकास गर्नको लागि के गर्ने त? मलाई लाग्छ यसको लागि निजी क्षेत्र र तथा सरकारी टोली बसेर एउटा छलफल गरेर कस्तो राहत हामीलाई दिनुपर्दछ, धेरै राहत भएको कुराहरू उहाँ गर्नुभएको छ। मौद्रिक नीतिमा पनि उहाँले 2 अर्बको त्यस्ता ऋणको व्यवस्था गर्नुभएको छ, जो कि एउटा
5% कममा वितरण हुन सक्ने सम्भावनाहरू राख्नु भएको छ. त्यो जुन नीति पोलिसीहरू बनाइएको छ त्यो पोलिसीलाई कसरी इम्प्लिमेन्ट गर्ने त, यो कुराहरूमा अलिकति दलियो भएर बढ्नुपर्ने अवस्था हामीले हेरिराखेका छौँ. अब टुरिज्म सेक्टर एकदमै अवस्था खराब छ, धेरै ठुल्ठुलो होटलहरू बनिएको छ, त्यो होटलमा अहिले कुनै पनि गेस्ट गएको अवस्थाहरू छैन. अब त्यो होटलको ब्याज दिने पनि अवस्था सिन्ना भइराखेको छैन, त्यहाँका स्टाफहरू कर्मचारीहरूलाई पाल्न वातावरण सिन्ना हुनु भइराखेको छैन. अब यस कन्डिसनमा नेपाल सरकार एउटा गार्जियनको रूपमा रोल कसरी प्ले गर्न सक्ने सम्भावनाहरू छ यहाँ के भनेको, त्यो कुराहरू अब अलिकति हेल्प धेरै रूप हुन सक्दछ. ट्याक्स होलिडेजको कुराहरू हुन सक्दछ, त्यसमा धेरै कुराहरू छलफल गरेर अगाडि बढाउँदाखेरि मलाई लाग्छ एउटा नयाँ रूपमा देशको अर्थनीति अगाडि बढ्न सक्ने सम्भावनाहरू छ. केही दिनदेखि वीरगञ्ज क्षेत्रमा अरू क्षेत्रहरूमा अलिकति COVID-19 प्रकोप कम भएकोले हेरिराख्नु भएको छ, फेरि उद्योगहरू चल्न थालेका छन्, फेरि आम जनजीवन सामान्य भएको अवस्थाहरू छ. त्यसले गर्दाखेरि यो यसलाई त्रासको रूपमा नलिएर यसलाई चाहिँ एउटा कसरी यसलाई समाप्त पार्ने त, कसरी यसलाई यसको साथमा लाइफलाई जीवित राख्ने त, कसरी सम्पूर्ण कुराहरू मास्क लगाउने, सोसल डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइजर युज गर्ने त, यो एउटा आम व्यक्तिको घरसम्म कसरी पुर्याउने र यसरी जबसम्म हामी पुर्याउन सक्दैनौँ तबसम्म लाग्दछ कि त्यो विकास, त्यो डर त्रासमा तपाईँको उद्योग र आम जनजीवन चल्न सक्ने सम्भावनाहरू न्यून हुन्छ. त्यसले जीवन कसरी अगाडि बढाउने कोरोनाको साथमा, दिस इज द मुख्य च्यालेन्ज. अन्त्यमा छौँ, अब अन्त्यमा चाहिँ म के सोध्न चाहन्छु भने चुनावी माहौलमै तपाईँ हुनुहुन्छ, चुनावी सरगर्मी चढेकै होला, त्यसैमै प्रचार प्रसारमै साथीहरूसँगको भलाकुसारीमै तपाईँ हुनुहुन्छ, यसैलाई जोडेर अब अन्त्यमा के भन्न चाहनुहुन्छ चुनावकै कुरालाई जोडेर? म अब रेडियो साङ्गवीलाई प्रथम धन्यवाद दिन चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु कि यस्तो बेलामा पनि मेरो कुरा राख्न मौका दिनुभएकोमा, र सम्पूर्ण हाम्रा नगर उद्योग वाणिज्य सङ्घ एसोसिएट सेक्टर र स्पेसली वस्तुगत जहाँबाट म चुनाव लडिराखेको छु उहाँहरूलाई दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु, र उहाँलाई अनुरोध पनि गर्न चाहन्छु साथीहरू, यस्तो क्यान्डिडेटलाई हामीले ल्याउनु पर्दछ जसले निजी क्षेत्रकोमा एउटा राम्रो काम गर्न सकोस्, निजी क्षेत्रका इस्युहरूलाई उठाउन सकोस् र उहाँहरूलाई हामीले सपोर्ट गरेर अगाडि ल्याउनै पर्दछ. र म अनुरोध गर्न चाहन्छु हाम्रो सम्पूर्ण टिमलाई र म समेतलाई आफ्नो अमूल्य मत दिई विजय गराउनको लागि म अपिल समेत गर्न चाहन्छु. हस् शुभजी, यहाँलाई पनि जितको अग्रिम शुभकामना भन्दै र सवाल जवाफमा दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू भेरी मच. हस् हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल चामल दाल तेल उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष सुबोध गुप्ता, जसले नेपाल उद्योग वाणिज्य महासङ्घको चन्द्र ढकाल प्यानलबाट वस्तुगत तर्फको केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको छ. उहाँको उम्मेदवारी के का लागि हो त, चुनावी माहौलकै सेरोफेरोमा रहेर आजको सवाल जवाफ गऱ्यौँ हामीले उहाँसँग. आजको श्रृङ्खला सकियो, भोलि फेरि नयाँ श्रृङ्खला, नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दछु. आजको यो श्रृङ्खलाबाट अशोक सङ्ग्रौला भनी बिदा हुन्छु. नमस्कार.